नमस्कार अनि हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा म मुक्तिनाथ उप्रेतीको कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने हाम्रो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला साथै नजिकै रहेको बेल आइकन अर्थात् घन्टीलाई पनि दबाउन नभुल्नुहोला जसले गर्दा हाम्रो भिडियो तपाईँले सजिलै प्राप्त गर्न सक्नुहुनेछ कृषि अनि कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने हाम्रो च्यानलमा आज हामी काउली गोड्दै गरेको दृश्य हामी देखाउन लागिरहेका छौँ यो चाहिँ थाहा नगरपालिका वडा नम्बर 6 को दृश्य हो र सारेको करिब एक महिना बितेको छ र यो काउलीलाई गोड्नको लागि हामी आज करिब करिब 14-15 जनाको समूहमा छौँ र हामी चाहिँ लागि परिरहेका छौँ करिब 8.5 रोपनीमा फैलिएको काउली खेती र आज गोड्नको लागि हामी यहाँ दिदीबहिनीहरू आमाहरू सबैजना भेला भएर काउली गोड्दै छौँ र यो दृश्य तपाईँमा आज प्रस्तुत गरिरहेका छौँ तपाईँ विदेशमा हुनुहुन्छ या परदेशमा घरदेशमा जता जता हुनुहुन्छ सहर बजारमा जहाँ भए पनि यो दृश्यले पक्कै पनि तपाईँलाई आफ्नो गाउँघरको सम्झना गराउनेछ मेलापातको याद गराउनेछ र यो दृश्य चाहिँ तपाईँको लागि अलिकता मनमोहक पनि हुन्छ यादगार पनि हुन्छ भन्ने उद्देश्य सँगै हामीले काउली गोड्ने तयारीमा रहेको बेलामा यो भिडियो देखाउन कसरी पनि उपयुक्त ठानेका छौँ भने यो चाहिँ डबल ड्याङ भन्छौँ हामीले यसलाई एकैचोटि चौडा ड्याङ छ र प्रायः सिङ्गल ड्याङ बनाउने गर्छौँ डबल यस अर्थमा भन्छौँ कि हामीले दुई साइडमा काउली सार्छौँ र गोडमेल गर्दा पनि एकैचोटि दुई ड्याङ बराबर गोडिन्छ र हामीले यतिखेर चाहिँ करिब करिब 3-4 रोपनी जति गोडिसकेको अवस्था हो र अझै पनि करिब 4.5-5 रोपनी जति करिब करिब बाँकी छ र हामीले चाहिँ यता रासायनिक मल अनि कुखुराको मल राखेर गोडिरहेका छौँ र अब विशेष भिडियो हामी तपाईँमा फेरि पनि प्रस्तुत गर्नेछौँ यो चाहिँ छोटो मिठो र रमाइलो खालको दृश्य हो हाम्रा दिदीबहिनीहरू सबैजना मिलेर काउली गोड्दै गरेको दृश्य र कसरी के कति मात्रामा काउलीमा मल खाद हाल्ने कसरी स्याहार गर्ने भन्ने विषयमा चाहिँ हामी अर्को भिडियो लिएर उपस्थित हुने नै छौँ अहिलेलाई यो भने छोटो अनि मिठो र रमाइलो भिडियो तपाईँमा आज प्रस्तुत गऱ्यौँ र यस्तै खालको भिडियोहरू लिएर हामी फेरि पनि आउने नै छौँ अहिलेलाई छुट्टिन्छौँ र जाँदा जाँदै फेरि पनि भन्न चाहन्छौँ हाम्रो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला अनि भिडियो मन पऱ्यो भने सेयर गर्न नभुल्नुहोला लाइक कमेन्ट गर्न पनि नभुल्नुहोला हवस् त नमस्कार